हो सर। ल आज हामी त्यहीबाट अब कन्टिन्यू गरौँ। हिजो हामीले पढेकोमा चाहिँ के थियो त त्यो उसको बारेमा फिलिप्सको बारेमा पढेको थियौँ। आज हामी चाहिँ अलिकति सिस्टम अफ भेरिएबल मास भन्ने पढ्छौँ है त। भने कस्तो कस्तो सिस्टमहरूमा चाहिँ मासहरू भेरिएबल हुन्छ त्यो केसहरू पढ्छौँ है। यो इम्पोर्टेन्ट पनि छ, इजी पनि छ, ध्यान राखेर सुने चाहिँ बुझिन्छ है त। फर्स्ट केस चाहिँ अब जब मैले पहिला नै भनिसकेको छु, यदि मास अफ द सिस्टम चाहिँ इन्क्रिजिङ अथवा डिक्रिजिङ छ भने हैन, इन्क्रिजिङ अथवा डिक्रिजिङ छ भने एट द रेट dm by dt मा छ भने एट कन्स्टेन्ट भेलोसिटी v छ भने के हुन्छ फोर्सिङको फर्मुला f बराबर त्यसो भए मास कन्स्टेन्ट के अरे नभएको केसमा भेरिएबल भएको केसमा के हुन्छ dm by dt डट v हुन्छ। के थाहा छ यो पहिले नै पढेको थिएन हामीले। यदि मास चाहिँ के भयो भने इन्क्रिजिङ अथवा डिक्रिजिङ सिस्टममा छ भने र कन्स्टेन्ट भेलोसिटी छ भने हामीले के गर्छौँ dm by dt इन्टु v गरेपछि त्यसले के दिन्छ हामीलाई फोर्स दिन्छ। जस्तै कुनै एक्जाम्पलको लागि सर अझै के भन्नुभयो यसो भन्दिन मेरो रोकिएछ कि ए हैन यो हामीले केसहरू पढ्दैछौँ भर्खरै। कुनै सिस्टमको मास चाहिँ बढिरहेको छ अथवा घटिरहेको छ त्यसको रेट चाहिँ dm by dt छ भने है, अनि त्यसमा कन्स्टेन्ट भेलोसिटीमा जस्तै कस्तो हुन्छ भन्दाखेरि यहाँबाट मैले माथिबाट स्यान्ड मैले खसालिरहेको छु है, ठिक छ, स्यान्ड खसालिरहेको छु, एउटा सिस्टम चाहिँ मुभ भइरहेको छ, यो सिस्टमको मुभमेन्टमा चाहिँ यसले स्यान्ड तल खसालेको कारणले गर्दा यसमा चाहिँ यसले 20 मिटर पर सेकेन्डमा यो दौडिरहेको छ, ठिक छ। स्यान्ड चाहिँ यसमा हरेक टाइम चाहिँ के भइरहेको छ भन्दाखेरि 2 kg पर सेकेन्डमा तल खसिरहेको छ, ठिक छ। 2 kg पर सेकेन्डमा चाहिँ स्यान्ड आएको छ यहाँनिर, त्यस कारणले गर्दा चाहिँ यो सिस्टम घुमिरहेको छ होइन। अब यसमा कति फोर्स लगायो होला स्यान्डले, के गर्नु पर्यो हामीले, अब यो 2 kg पर सेकेन्ड भनेको के हो dm by dt दियो हामीले, र यो v के भयो त 20 दियो। सो फोर्स निकाल्न के गर्नु पर्यो, दुईटा मल्टिप्लाई गरेपछि पुग्यो कि हामीलाई। सो 2 into 20 सो कति आयो त 14 न्युटन आयो। बुझ्यो? यस्तो सिस्टम जहाँनिर चाहिँ मास चाहिँ चेन्ज भइरहेको छ आइदर इन्क्रिजिङ अर डिक्रिजिङ, र त्यसमा चाहिँ हामीले त्यसले गर्दा चाहिँ कन्स्टेन्ट भेलोसिटीमा सिस्टम रन भइरहेको छ भने त्यो केसमा फोर्स निकाल्ने फर्मुला के हुन्छ त dm by dt इन्टु v हुन्छ। बुझ्यो? यस सर। अब यो सजिलो छ, जब n बुलेट्सहरू चाहिँ n बुलेट्स जसको मास चाहिँ इच अफ मास चाहिँ m छ आर फायर्ड पर सेकेन्ड with velocity v भने फोर्स निकाल्ने फर्मुला के हो, द फोर्स required to hold the gun is के हुन्छ यसमा f बराबर n into mv हुन्छ, जसमा m भनेको के हो, यसमा इच अफ मास चाहिँ दिइरहेको छ हामीलाई है, अनि यो चाहिँ पर सेकेन्ड हो। यो चाहिँ कस्तो भनेको चाहिँ जस्तै एउटा तिमीसँग बन्दुक छ, ठिक छ, अब बन्दुकबाट तिमीले गोली हानिरहेको छौ है, जान्दै छौ न। अब 1 सेकेन्डमा चाहिँ 1 सेकेन्ड हिसाब गरिरहेको छ हामीले, 1 सेकेन्डमा यसले 5वटा गन निकालिरहेको छ, तपाईले 5वटा बुलेट निकालिरहेको छ है गनबाट, ठिक छ, यो गइरहेछ। अब हरेकचोटि के हुन्छ, गोली फाल्दाखेरि के हुन्छ त रिकोइल हुन्छ नि त, ठिक छ। अब हामीले 1 सेकेन्डमा गरिरहेको छौँ है त,
सो 5 बुलेट्स पर सेकेन्ड यसले निकालिरहेको छ। अब यसको हरेकको भेलोसिटी के छ त? एउटै गनले अब फायर गरेपछि त एउटै भेलोसिटीमा यसले फ्याँकेर हुन्छ। हरेकको भेलोसिटी कति मानौँ 20 मिटर पर सेकेन्ड छ, ठिक छ। र हरेक गोलीको वेट चाहिँ कति छ 10 ग्राम छ भने त्यो गनलाई चाहिँ होल्ड गर्नलाई कति फोर्स लाग्छ त? अब यस्तो हुन्छ। अब किन यसमा फोर्स रिक्वायर्ड टु होल्ड द गन भनेको भन्दाखेरि जति फोर्स यसले अगाडि फ्याँक्छ त्यति फोर्स चाहिँ के हुन्छ ब्याक हुन्छ नि त, रिकोइल हुन्छ नि थर्ड ल अनुसार। त्यही कारणले गर्दाखेरि फोर्स टु सुट द 5 बुलेट पर सेकेन्ड त्यो पनि एएफ नै हुन्छ। अनि फोर्स टु रिक्वायर टु होल्ड द गन पनि के हुनुपर्छ त? त्यही नै हुनुपर्छ। हामी चेक गरौँ है त। एन कति छ यसको 5, मास कति छ 10 ग्राम, ग्रामलाई केजीमा लाँदा कति भयो? यो 20, यो रह्यो क्यान्सल, यो रह्यो क्यान्सल हैन। सो कति आयो? यो काट्दा यहाँ 2 आयो। सो 2 डिभाइडेड 2 भने कति आयो? 1 न्युटन। 1 न्युटन फोर्स भनेको तिमीले यसै यतापट्टि हेर है, कति केजी हो थाहा? फोर्स बराबर एमजी हुन्छ नर्मली। 1 छ भने मास, मैले मासमा चाहिएको छ अहिले, मैले कति केजी हुन्छ भने हेर्न मात्र खोजेको। त्यो भनेको 1/10, त्यो भनेको 0.1 केजी हुन्छ। 0.1 केजी भनेको कति ग्राम हो? 100 ग्राम भनेको हरेक पल्ट के हुन्छ त? त्यो यो बुलेट चाहिँ फायरिङ हुँदाखेरि चाहिँ हामीलाई 1 न्युटनको मात्र फोर्स लाग्छ। यो त मैले जस्ट क्याल्कुलेसन त्यो त बढी लाग्छ, जस्ट मैले हिसाब गर्नको लागि देखाएको मात्र। भनेको 1 न्युटनको फोर्स लाग्दो रहेछ, हाम्रो हातमा त्यति लाग्छ। अनि त्यो भनेको 100 ग्रामको वेटले हामीलाई धक्काले जस्तो, 100 ग्रामको मासले हामीलाई धक्काले जस्तो फिल हुन्छ हरेक सेकेन्ड। 100 ग्रामको कुरा बुझेनौ? यो चाहिँ कस्तो वाला फर्मुला भन्दाखेरि हामीलाई चाहिँ यान चाहिँ के हो यसमा भन्दाखेरि बुलेट्स को नम्बर भयो, मास चाहिँ के भयो त? बुलेट्सको नम्बर पर सेकेन्डमा है। यो मास चाहिँ हरेक बुलेटको मास भयो र भी चाहिँ के भयो त? भेलोसिटी भयो। कस्तो भेलोसिटी? कन्स्ट्यान्ट भेलोसिटी। बुझिरहेको छ यो? त्यति बेला चाहिँ त्यो गनलाई हामीले होल्ड गर्नको लागि कति फोर्स लाग्छ? एन इन्टु एम इन्टु भी। बुझिरहेको छ यहाँसम्म? यो मासवाला मैले स्यान्डको कुरा गरिसकेको छु, टेन्सन परेन। अब एक्जाममा एकदम धेरै सोध्ने अब आउँछ है। यो हेर है, यो जेट वाला एकदम इम्पोर्टेन्ट छ है। when a jet of liquid जसको डेन्सिटी चाहिँ रो छ, रो चाहिँ डेन्सिटी भयो यसको है, सजिलो छ, गाह्रो छैन। is escaping from a pipe जसको क्रस सेक्सन चाहिँ कति छ त? क्रस सेक्सनल एरिया कति छ त? a छ। at velocity v, then force required or needed to hold the pipe firmly and force on the vertical wall due to jet. यो गन जस्तै क्वेसन हो तर अलिकति फरक छ है यतै हेरेमा। ड्यू टु जेट, ड्यू टु जेट इज। क्वेसनले के भनेको भन्दाखेरि जस्तै एउटा तिमीले पाइपहरू याद गरे नि, कहिले कहिले त्यो गार्डनमा पाइप लाउनु पर्यो नि, पानी स्लो आयो भने के हुन्छ? बिस्तारै आयो भने के हुन्छ? तिमीले पाइपलाई होल्ड गर्न सक्छौ नि, ठिक छ। पानी अलि फास्ट आयो भने के हुन्छ? पाइपलाई होल्ड गर्न गाह्रो हुन्छ। किन भन्दाखेरि यो जति फोर्सले अगाडि जान्छ त्यति फोर्सले के हुन्छ? ब्याक गरेर आउँछ, जस कारणले हामीलाई त्यो पाइप होल्ड गर्न गाह्रो हुन्छ। कुरा बुझ्यो? सो यो कस्तो खाले क्वेसन हो भन्दाखेरि एउटा पाइपबाट चाहिँ पानीको जेट भनेको के हो त? त्यो तिमीले के भन्छ नेपालीमा?
एउटा के भन्छ भने ठ्याक्कै एउटा वर्ड आएन मलाई। पानीको चाहिँ एउटा के छ भन्दाखेरि एउटा धार दिनलाई यसको डेन्सिटी कति छ त रो छ र यसको पाइपको क्रस सेक्सन एरिया चाहिँ ए छ हैन। अनि यसमा चाहिँ भी भेलोसिटी अगाडि गइरहेको छ भने पाइपलाई होल्ड गर्नको लागि र यसले एउटा कुनै भर्टिकल वालमा फाल्दियो भने त यसले कति वाललाई हानिरहेको छ त्यसको फोर्स र पाइपलाई होल्ड गर्ने फोर्स त बराबर हुन्छ नि। बुझिरहेको छ? अहिले जस्तो गनमा हामीले अगाडि फाल्दाखेरि जति फोर्स त्यसले अगाडि दिन्छ त्यति फोर्स नै गनलाई होल्ड गर्न लाग्थ्यो नि। त्यस्तै गरेर पाइपबाट पानी जाँदाखेरि जति भर्टिकल वालमा ठोकिन्छ त्यति नै यसलाई होल्ड गर्न त्यति नै फोर्स लाग्ने हो कि हैन? सो एक्जाममा हामीलाई पाइप होल्ड गर्न कति फोर्स लाग्छ भन्ने पनि त्यही फोर्स सोधेको र भर्टिकल वालमा कति फाल्छ जेट भनेको यसको यो के अरे धारले गर्दाखेरि कतिको फोर्स दिन्छ भन्नु नै के हो त एउटै फोर्स हो। अब हामीलाई थाहा छ यो केसमा नि के छ कन्स्टेन्ट भेलोसिटी कुरा हो। सो हाम्रो फर्मुला के हो dm/dt इन्टु v नै हो। ठिक छ? तर यसमा के चेन्ज हुन्छ भन्दाखेरि मास चेन्ज भइरहेको छ। ठिक छ? अब हामीले एकदम ध्यान लगाएर सुनौँ है। डेन्सिटी निकाल्ने फर्मुला भन त मास बाइ भोल्युम हो कि हैन? मास बाइ भोल्युम अनि मास बाइ भोल्युम अनि फेरि यो भनेको यो एरिया इन्टु लेन्थ हो कि हैन? हो नि। सो म जहाँनिर याम छ त्यहाँ के राख्छु त भन्दाखेरि मास बाइ एरिया इन्टु लेन्थ राख्छु बाइ डिटी राखेँ है त। ठिक छ? यहाँसम्म बुझिरहेको छु? के गरेँ मैले? सरी यो होइन। यहाँबाट मास भनेको कति आएर त? मास भनेको कति आएर त? रो इन्टु ए इन्टु एल आयो। सो जहाँनिर मास छ हामी के राख्छौँ त्यसमा हेर त रो इन्टु ए इन्टु एल बाई डिटी इन्टु बी राखेँ। ठिक छ? यहाँसम्म बुझिरहेको? हामीले मासलाई यो राख्यौँ कि मासको सट्टामा डेन्सिटी इन्टु भोल्युम हुन्छ। भोल्युम भनेको एरिया इन्टु लेन्थ हुन्छ। क्लियर यहाँसम्म? अब लेन्थ बाई टाइम भनेको के हो? के हो? भेलोसिटी के हो? के हो डिस्टेन्स बाइ टाइम भनेको? डिस्प्लेसमेन्ट सर हैन, भेलोसिटी हो। ठिक छ? सो हाम्रो फर्मुला के हुन्छ त अब रो भी दुईटा भयो नि यसमा। सो ए लाई अगाडि राख्दियौँ अलिकति यसरी मेरा लेखौँ। ए यहाँ अगाडि राख्दियौँ ए भी स्क्वायर रो भयो। बुझेको बुझेन यो? हेलो सर। हजुर सर के पढाउनु भयो? म भर्खरै चाहिँ एकछिन टपिक देखाइदिनु भर्खरै जोइन भयो सर। ए केही भएको छैन। मैले जस्तै एउटा पानीबाट के अरे पानी चाहिँ पाइपबाट पानी फाल्दाखेरि त्यो पानीले त्यो वालमा कतिको फोर्स दिन्छ र त्यो पाइपलाई होल्ड गर्न कति फोर्स लाग्छ त्यो दुइटै भन्ने एउटै कुरा हो नि। किन जति फोर्सले यो अगाडि जान्छ त्यति फोर्स नै यसलाई ब्याक गर्छ नि त। सो त्यसमा चाहिँ हाम्रो फर्मुला के छ? यसमा मास चेन्ज भइरहेछ। किन हरेक टाइम चाहिँ के भइरहेको छ एउटा सर्टेन टाइममा यदि मासको पानी निस्किरहेको छ नि त। सो dm/dt भयो। अनि त्यहाँबाट गएर यसको भेलोसिटी त कन्स्ट्यान्टै हो। अनि मैले मासलाई के गरेँ त मास भनेको डेन्सिटी बाइ भोल्युम। यो डेन्सिटी भनेको मास बाइ भोल्युम। त्यहाँबाट मास भनेको के आयो त डेन्सिटी इन्टु भोल्युम र भोल्युम भनेको के हो त एरिया इन्टु लेन्थ। अनि एरिया बाइ लेन्थ भनेको के हो त भेलोसिटी। सो रो ए भी आयो। बुझ्यो सर। यो चाहिँ अनि अगाडिको अहिले म देखाउँछु एकछिनमा है। अहिले फुलमा अहिले म देखाउँछु। त्यस पछाडि गएर यो हाम्रो फर्मुला के भयो त्यसमा यो केसमा चाहिँ ए बराबर एफ बराबर ए भी स्क्वायर रो। त्यसमा ए भनेको के हो? क्रॉस सेक्शनल एरिया अफ पाइप। भी भनेको के हो? भेलोसिटी अफ लिक्विड। अनि यो रो भनेको के हो? डेन्सिटी अफ लिक्विड। सधैँ पानी हुन्छ भने छैन है। नर्मली त पानी नै हुन्छ तर कहिले कहिले झुकाउनको लागि अरू पनि हाल्न सक्ला। पाइप भने चाहिँ नर्मली हामी त्यही सोचिरहेको हुन्छौँ नि त। डेन्सिटी अफ लिक्विड सम्झिरहेको इन्टु के भयो त फेरि भी छ नि। ठिक छ? अनि भी भनेको के हो फेरि एल बाई टी हो नि। अब एकदम ध्यान सुन। अब यहाँ एकदम इम्पोर्टेन्ट पार्ट छ। अब हामीलाई यहाँनिर एल बाई टी छ
अब मलाई यहाँनिर भोल्युम फेरि ल्याउनु छ के मलाई भी नै ल्याउनु छ अहिले के ल्याउनु छ अब मैले एल मा केले मल्टिप्लाई गर्यो भने भी आउँछ भन त कसैले एरिया केले गर्नु पर्यो एरियाले गर्नु पर्यो परेन अब यता हेर ध्यान लगाएर सो एरिया इन्टु लेन्थ भनेको के आयो भन त भोल्युम सो भोल्युम आयो ठीक छ अनि त्यहाँबाट के छ त अब हाम्रो अर्को यस पछाडि गएर यो रो बाइ ए भयो ठीक छ अब यहाँ के हो यसले चाहिँ भी स्क्वायर अनि मैले भने नि यसलाई हामीले के मान्छौँ भोल्युम बाइ टाइमलाई के मान्छौँ हामीले हेर त यो भनेको भोल्युम अफ लिक्विड पर सेकेन्ड हो नि त्यो कति भयो त भी स्क्वायर रो बाइ के भयो त ए भयो कुरा बुझ्यो सो टी इन्टु टी थियो तल त हजुरले यो मात्र टी लेख्नु भयो हो र एकछिन रुक एरिया आएन सो एरिया फोर्थमा यसलाई एउटा खोल्यो हामीले अनि त्यस पछाडि गएर अनि यसलाई यो सबै ठिक छ सर लास्ट सेकेन्ड लास्टमा टी छुटेछ के लेख्नु वेट म हेर्दैछु यहाँ टी स्क्वायर आउनु पर्यो ठिकै छ नि यस्तो होइन न ठिक छ यो टी नै हो के अरे भी भनेको के हो यसमा चाहिँ भोल्युम अफ लिक्विड पर सेकेन्ड हो नि त बुझ्यो नि अनि यसको स्क्वायर हो कि यो भनेको कस्तो भन्दाखेरि यसलाई चाहिँ यो चाहिँ भोल्युमलाई मैले भिओ लेखेँ है त्यसलाई म बुझाइदिन्छु यो भनेको भोल्युम है ठिक छ भी भनेको के हो भोल्युम अफ लिक्विड पर सेकेन्ड हो है सो यसमा एक स्टेप यसलाई यो लेख्नुभन्दा अगाडि के आयो त भोल्युम बाइ टी स्क्वायर आयो क्या आएन बुझिरहेको सबले अनि भोल्युम बाइ टाइम भनेको के हो यसमा भन त के हो भी हो भी स्क्वायर रो बाइ ए आयो के बुझ्यो यसमा भी भनेको चाहिँ के हो त भोल्युम अफ लिक्विड पर सेकेन्ड र भिओएल भनेको चाहिँ भोल्युम मात्रै हो कि बुझ्यो बुझेनौ सर यो भोल्युम अफ लिक्विड पर सेकेन्ड र भेलोसिटीहरुमा त फरक के छ सर फरक छ नि लौ भोल्युम भनेको के हो डिफाइन भोल्युम भनेको के हो कुनै पनि म्याटरले अकुपाई गर्ने स्पेस के हो त भोल्युम हो ठीक छ डेन्सिटी भनेको के हो डेन्सिटी भनेको गिवन स्पेसमा चाहिँ मासहरु कसरी बसेको छ दैट इज कल्ड डेन्सिटी के कुरा बुझ्यो नि सो हाम्रो हिनेरको फर्मुला चाहिँ के भन्दा यो भी चाहिँ भोल्युम मात्रै हैन के यो भी भनेको चाहिँ भोल्युम पर सेकेन्डको भी हो के कुरा बुझ्यो बुझ्नु जस्तै यता हेर त हाम्रो फर्मुला के हो नर्मली एफ बराबर ए भी स्क्वायर रो यसमा भी भनेको भेलोसिटी ठीक छ अब जस्ट यो भेलोसिटीलाई खोल मात्र यो भनेको के हो एल बाइ टी को होल स्क्वायर हो ठीक छ क्लियर एसन बुझिराछु हजुर अब मलाई हेर के चाहिएको छ भन्दाखेरि एउटा ए ले एउटा एल सँग मल्टिप्लाई गर्छ तर एउटा ए अझ के बाँकी छ कि छैन रिमेनिङ छ नि छ सो म के गर्छु यहाँ ए थप्छु अनि अर्को ए पनि तल लेख्नु पर्यो नि मैले त्यति लेख्न पाइदैन सो दुईटा ए दुईटा एल सो ए इन्टु एल बाइ टी को होल स्क्वायर आयो यहाँसम्म बुझिरहेको सबले बुझ्यो अब यो ए इन्टु एल भनेको के हो भोल्युम बाइ टाइम भयो ठीक छ सो हाम्रो रिप्रेजेन्टेसन के छ भन्दा भोल्युम बाइ टाइमलाई हामीले भीले रिप्रेजेन्ट गरे हो के अहिले बुझ्यो सो दैट इज के त भी स्क्वायर रो बाइ ए जसमा चाहिँ भी भनेको के हो त भोल्युम सो फोर्स निकाल्ने हाम्रो अर्को फर्मुला के हो भन्दाखेरि भी स्क्वायर रो बाइ ए हो जस हामीले बुझ्नुपर्ने चाहिँ यो हो एउटा चाहिँ ए भी स्क्वायर रो र इन टर्म्स अफ भोल्युम पर सेकेन्ड के हो त भी स्क्वायर रो बाइ ए हो ठीक छ बुझिरहेको छ यहाँसम्म सर हाम्रो छ नि भेलोसिटी भन्दा नि भोल्युम पर सेकेन्ड चाहिँ धेरै इफेक्टिभ हुन्छ है यसमा चाहिँ भेलोसिटी यसमा चाहिँ भोल्युम पर सेकेन्ड भनेको 1 सेकेन्डमा कति भोल्युम बाहिर निस्किरहेको छ भन्ने कुरा के क्लियर हस् सर अब हामी एकवटा एंगलको बारेमा र यसको इम्प्याक्टको बारेमा पढ्छौँ हामी है
अब ए जेडको है जुन हामीले जेड गरेको थियौँ नि ए जेडमा चाहिँ जेड वाला जेड अफ लिक्विड वालामा क्वेसनमा यदि हामीलाई फर्स्ट केसमा चाहिँ यदि when water rebounds with equal speed यदि वाटर चाहिँ इक्वल स्पिडमा रिबाउन्ड भयो भने आफ्टर इम्प्याक्ट भनेको जस्तै हामीले पानी यसरी फ्याल्यौं र त्यही स्पिडमा यो पानी फर्किएको छ जति स्पिडमा हामीले फ्याँकेको थियौं त्यही स्पिडमा फर्किएको छ भने त्यो केसमा फोर्स निकाल्ने फर्मुला के हुन्छ भन्ने है त हाम्रो नर्मल फर्मुला के थियो भन्नु त ए भी स्क्वायर रो थियो कि नै हो सर अब एकदम ध्यान सुन है इम्पोर्टेन्ट छ यसमा चाहिँ 2ab स्क्वायर रो हुन्छ बुझ्यो यो a नै छ तर जादा पनि a b स्क्वायर रो आउँदा पनि के छ त a b स्क्वायर रो कुरा बुझ्यो अनि यसको र यो दुईटा जोड्दा कति हुन्छ त खास गरी यो b र यो माइनस b हुन्छ अनि यसको सब डिफरेन्सले के दिनु हामीले त्यसले के दिन्छ b माइनस माइनस b दिएर 2b बनाउँछ जस कारणले गर्दा के आउँछ फर्मुला हाम्रो 2ab स्क्वायर रो आउँछ बुझिराछौ सर यस्तो वाला कन्डिसन कस्तो बेलामा हुन्छ मैले भर्खर भने नि जस्तै तिमीले पानी पाइप लिएर गयो भर्टिकल वालमा आफ्नो घरको त के रे भित्तामा तिमीले हान्यौ अनि तिमीले जति पानीको स्पिडले हान्यौ त्यति स्पिडले तिमीतिर फर्किरहेको केसमा कति फोर्स लाग्यो होला भित्तामा भने यो लगाउने के कुरा बुझ्यौ त्यतिले के गर्छ म थाहा छैन हजुर के भन्यौ शीतल त्यो पानी त पुरा छर्किन्छ हैन सर फ्ल्याश हुन्छ नि हाम्रो भेलोसिटी धेरै स्पिड हुँदैन नि त हैन त्यो त्यसलाई एकदम धेरै स्पिड चाहिन्छ रिबाउन्ड हुनको लागि त एउटा केस हो के यो हामीले यहाँनिर त सबै पढ्छौँ नि त सबै हाम्रो डेली लाइफमा हुन सक्छ नहुन पनि सक्छ भन्ने कुरा त हो नि बुझ्यो हुन्छ हस् अब यसमा चाहिँ अब एंगल वाला सोध्छ कहिले कहिले गाह्रो छैन अब when water z is directed theta with the horizontal on a vertical wall भनेको यसमा तिमीले पानी चाहिँ यसरी सर्टेन एंगल बनाएर हान्यौ भने थीटा एंगलमा बनाएर तिमीले फाल्यौ भने अब यसमा कति फोर्स लाग्छ त यसको दुईटा केस हुन्छ फेरि यदि फाइनल भेलोसिटी 0 भयो भनेको तिमीले हाम्रो घरमा हुने यस्तै हो प्राय भनेको तिमीले फाल्छौ पानी हैन सिधा फाल्दैन तिमीले 90 डिग्री नापेर फाल्दैन तिमीले ठीक छ यदि फाइनल भेलोसिटी 0 भयो भनेको तिमीले पानी फाल्यौ अनि पानी फालेपछि के हुन्छ फुस्सा तल झर्छ नि कुनै पनि यसमा भेलोसिटी आउँदैन नि इफ फाइनल भेलोसिटी बिकम्स 0 त्यो केसमा के हुन्छ त फोर्स निकाल्ने फर्मुला यो जे हो नि हाम्रो a v स्क्वायर रो थियो नि त्यही नै हुन्छ तर cos थीटा लाग्छ के लाग्छ cos थीटा लाग्छ कुरा बुझेनौ भनेको तिमीले पानी फाल्यौ भित्तामा एंगल बनाएर अघि चाहिँ सिधै फाल्यौ अहिले तिमीले भित्तामा फाल्यौ भित्तामा पानी फाल्दा त्यो पानी चाहिँ फर्केर आएन त्यही सक्यो भित्ता भिज्यो भने त्यो केसमा चाहिँ फोर्स निकाल्ने फर्मुला के हुन्छ त a v स्क्वायर रो cos थीटा हुन्छ कुरा बुझ्यो तर फर्केर आयो फेरि त्यसलाई हामी के भन्छ फर्केर आउनलाई के भन्छ रिबाउन्ड त्यसलाई इलास्टिक कोलाइजन भन्छ भनेको तिमीले यसरी भित्तामा हान्यौ सर्टेन एंगल थीटामा फाल्यौ तिमीले अनि सर्टेन एंगलमा के भयो फर्केर आयो भने सर्टेन एंगल फर्केर आयो भने त्यो केसमा चाहिँ यसको फर्मुला के हुन्छ अहिले के हुन्थ्यो सिधा फाल्दाखेरि 2ab स्क्वायर रो हुन्थ्यो हुन्थेन जस्तो आयो त्यस्तै फाल्दाखेरि अब यसमा के हुन्छ त 2a स्क्वायर रो cos थीटा हुन्छ बुझिराछौ बुझेन हजुर सर त्यो अहिलेको जेको त्यही भयो जस के भयो यसमा हेर त उ मात्र चेन्ज भयो ठीक छ
सो यसलाई म रिभिजन गर्छु है त जेटको लागि हेर ध्यान गरेर है जेटको लागि यदि हामीले जेटले कति फोर्स दियो भने निकाल्न पर्यो भने त्यसको फर्मुला के एफ बराबर ए भी स्क्वायर रो इन टर्म्स अफ भोल्युम पर सेकेन्ड के हो भी स्क्वायर रो बाई ए ठीक छ अब जस्तो हामीले के गर्यौं त भन्दाखेरि जति फोर्सले फाल्यो त्यति फोर्सले फर्केर आयो जति भेलोसिटीले फालेको त्यति भेलोसिटीले फर्केर आयो भने के भयो त्यो टाइममा फर्मुला 2a v स्क्वायर रो एंगलवाला केसमा हामीले फालेर आयौं अनि यो चाहिँ फाइनल भेलोसिटी तल्लोपट्टि गयो भनेको 0 छ फाइनल भेलोसिटी 0 छ भने फर्मुला के हुन्छ a v स्क्वायर रो cos थीटा र हामीले फालेर फेरि फर्क्यो भने जति एंगलले फाल्यो त्यति एंगलमा फर्क्यो भने त्यो केसमा फर्मुला के हुन्छ त 2a v स्क्वायर रो cos थीटा हुन्छ बुझ्यो यसको चारवटा केस बुझ्यो सिमिलर छ सहिले हो त्यस्तो गाह्रो छैन a v स्क्वायर रो 2a v स्क्वायर रो एंगल भयो भने cos थीटा अनि जतिमा फाल्यो त्यतिमा आयो भने फेरि 2a v स्क्वायर रो आउँछ बुझ्यो सर हाम्रो यो वाटर मेथड डायमन्डलाई पनि काट्छ भन्छ नि त्यो केसमा चाहिँ यसो फोर्स कति हुन्छ अब त नाप्नु पर्छ हेर हैन कति एक्ज्याक्टली मलाई भ्यालु थाहा छैन त्यो नाप्नु पर्छ किनभने डायमन्डको यस्तो हुन्छ डायमन्ड कतिको स्ट्रेन्थमा त्यसको छ भन्ने त्यसको ब्रेकिङ स्ट्रेन्थ कति छ पहिला त थाहा पाउनु पर्यो मेन कुरा हैन अनि त्यति नै ब्रेकिङ स्ट्रेन्थ हामीले वाटरको लाई कति चाहिन्छ भने हामीले निकाल्न मिल्छ जस्तै मानौ एक्जाम्पलको लागि ध्यानमा सुन है जस्तै डायमन्ड काट्नको लागि चाहिने स्पिड चाहिँ चाहिने फोर्स चाहिँ ब्रेकिङ स्ट्रेन्थ चाहिँ मानौ 100,000 न्यूटन थियो भने बुझौँ है त हामीले प्र्याक्टिकल एक्जाम्पल गरौँ है त अब हाम्रो फर्मुला के हो खास गरी ए भी स्क्वायर रो अब कति स्पिडमा फाल्नु पर्ला भनेर कत्रो पाइप लिनु पर्ला भनेर एक्जाम्पल लिउँ है त 1000 को थियो है र पाइपको साइज चाहिँ मैले कति 1 मिटर स्क्वायरको लिए है भनेपछि एरिया कति भयो 1 भयो मलाई भेलोसिटी फाइन्ड आउट गर्न छ वाटरको डेन्सिटी कति हो वाटरको डेन्सिटी केजी पर मिटर क्यूबमा एसआईमा कति हो 1 हैन त 1000 ठीक छ सो के भयो त अब यो क्यान्सल भयो सो भनेपछि 1 बाहिर भी स्क्वायर बराबर 1 सो भी बराबर कति 1 मिटर पर सेकेन्ड अब हामीले भनेपछि तिमीले 1 मिटर स्क्वायरको एउटा पाइप लिएर त्यहाँबाट तिमीले चाहिँ 1 मिटर पर सेकेन्डमा पानी फाल्यो भने त्यो डायमन्डको यदि डायमन्डको ब्रेकिङ स्ट्रेन्थ 1000 छ भने डायमन्ड पनि ब्रेक हुन्छ कुरा बुझ्यो हजुर सर हजुर अब यो 1000 न्यूटन भनेको एकदम कस्तो भन्दाखेरि 1000 न्यूटन भनेको 100 केजीको मान्छे हो 100 केजीको मान्छे हो है 1000 न्यूटन भनेको 100 केजीको मान्छेलाई हामीले तिमीले हटाउनु पर्यो उसलाई चाहिँ एकदम लडाइदिनु पर्यो हैन त्यो तिमीले याद गर्ने आन्दोलनहरुमा पनि पानी प्रयोग गर्छ नि हो सर सो हामीले के गर्न सक्छौं भन्दा 1 मिटर स्क्वायर धेरै ठुलो हो है फेरि 1 मिटर स्क्वायर एकदम ठुलो त्यो ठुलो पाइप लिएर हामीले 1 मिटर पर सेकेन्डको स्पिडमा यदि 100 केजीको मान्छे फाल्यो 100 केजी मान्छे पनि ढल्छ ठीक छ हामीले हिसाबले हेर्ड गर्न सक्छौं तर सर हाम्रो एरिया एकदमै सानो बनायो नि भेलोसिटी एकदमै धेरै बनायो भने पनि हुन्छ नि है आउँछ त्यो इक्वेसन अफ कन्टिन्युटी लगाएर गर्न मिल्छ त्यसमा चाहिँ सर पाइप एकदम सानो थियो सबले बुझिरहेछ नि अरूले बुझिरहेछ नि भन है ठीक छ राजु बोलेन के भयो राजुलाई बुझ्यो सर बुझिरहेछ नि अब तिम्रो घरमा कोही आफ्नो छिमेकीहरु मन परेन भने 1 मिटरको पाइप 1 मिटर स्क्वायरको पाइप किन्ने 1 मिटरको 1 मिटर पर सेकेन्डको पानी हाल्ने उडाइदिने है छिमेकीलाई बच्चालाई हस् सर फेरि मैले भने नभन म युट्युबमा हाल्दिने यो चाहिँ क्वेशन लेख सर जानेपछि अलिअलि प्र्याक्टिकल त गर्नु पर्यो नि त्यस्तो नहुने फेरि बम बनाएर उडाइदिला अनि बमहरु पनि हुन्छ अब हाम्रो भन्न मिल्दैन यो पछि इन्टरनेटमा जाने कुरा हो अब सर फ्युचरहरुमा त यो वाटर जेट मात्र हुन्छ होला कटिङको लागि के हुन्छ रे वाटर जेटहरु हुन्छ नि सर त्यो मात्र युज हुन्छ होला के सर फ्युचरमा चाहिँ किन यो वाटर जेटले नि सर जस्तो पनि
काट्न सक्छ के सर जस्तो पनि अब डायमन्ड त काट्न सक्छ भने अरू त नकाट्ने कुरै भएन चक्कु पनि छ नि त चक्कुले पनि केही न केही काट्ला नि चक्कु त सर अब इन्डस्ट्रियल रूपमा अब सबैमा युज हुन्छ सब्जी काट्न वाटर जेट ल्याउँछौ सब्जी काट्न होइन इन्डस्ट्री के जहिले गर्दा 60 डिग्री टु द नर्मल एन्ड रिबाउन्ड्स elastically अहिले इन्टरनेटमा के बोल्नै हुँदैन भाइरल भइहाल्छ अनलाइन क्लासमा टिचर त भाइरल भइरहेको के बोल्ने बित्तिकै same speed if the speed of water in the jet is 10 meters per second then the force acting on the wall is option A 10 Newton 5 Newton 40 Newton 20 Newton. A jet of water with a cross-section area 2 centimeters square strikes on the wall at an angle of 60 degrees to the normal. Rebound elastically, question elastically from the wall with the same speed. If the speed of the water in the jet is 10 meters per second, then the force acting on the wall is कति भन्ने सोधे. ल गरे सही ल कुन फर्मुला आउने यसमा भन्नु त ल त्यति भन्नु त मलाई. फर्स्ट सेकेन्ड थर्ड लास्ट 20 न्यूटन गुड अलिले मिलाए अलिले हो कि रञ्जनले हो म नै हो सर यो गर अनि अरूलाई दिन्छु म क्वेशन टेन न्यूटन हो सर 10 हुन्छ र 10 हुँदैन 20 हुन्छ यसमा कुन फर्मुला लाग्छ ल अरूले भन्न त सबले केमा कुन फर्मुला लाग्छ यसमा 2av² र cos थीटा यसमा के लाग्छ भन्दाखेरि यसमा चाहिँ 2av² रो cos थीटा हो कि हैन cos थीटा अब यो के दियो यो 2 सेन्टिमिटर स्क्वायर के दियो हामीलाई एरिया सो एरियालाई हामीले सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा कसरी लाने ल भनौं 1 मिटर स्क्वायर भनेको कति हो 1 2 3 4 सेम स्क्वायर सो उल्टो जाँदा कति हुन्छ 2 * 10⁻⁻⁴ यो 2 भयो 2 * 10⁻⁻⁴ भयो यसमा भेलिडिटी कति छ 10 मिटर 10 रो कति हो 1000 है cos कति छ 60 2 2 कति भयो 4 10 को पावर -4 ठीक छ 10 को पावर -4 र 10 को पावर 3 कति हुन्छ 10 को पावर -1 10 को पावर -1 र इन्टु 10 को पावर 2 गर्दा कति हुन्छ 10 बुझ्यो यो कसरी आयो भनेर -4 + 2 + 3 अनि यो गर्दा कति आउँछ त +1 आउँछ सो 10 को पावर 1 आयो नि
ल अफ इन्डिसेस है cos 60 भनेको कति हो 1/2 यो र यो क्यान्सल भयो सो कति आयो 20 न्युटन सबले बुझ्यो बुझ्यो सर के छ अरूले नबुझेको छ भने भन है फेरि एकजनाले बुझेर अरूले फेरि अगाडि बढायो भन्ने भन्नु फेरि ठीक छ यहाँसम्म है सबले बुझिरहेछ है यो ठीक छ सर यो मलाई सोधिरहेको हुन्छ धेरै ल अलिकति अब अलिकति म केही पनि तिमीलाई भन्दिनँ तिमीले आफै पत्ता लगाऊ त यो क्वेसन चाहिँ अनि म यो चाहिँ पहिला क्वेसन दिन्छु अनि बल्ल थ्योरी पढाउँछु यसको है त ल यो क्वेसन चाहिँ तिमीले गर यो चाहिँ जस्तै मैले आफ्नो कमन सेन्स लगाएर गर्नेवाला क्वेसन है एउटा है ल the surfaces are frictionless याद गर है हामी जति पनि न्युटन्स ल अफ मोसनको न्युमेरिकल आउँछ सबैमा हामीले मोस्ट अफ द केसेसहरु फ्रिक्सनलेस हुन्छ यदि फ्रिक्सन आयो भने चाहिँ त्यसमा म्यू कोएफिसिएन्ट अफ कुन फ्रिक्सन हो त्यो हामीले त्यसले कन्सिडर गर्न पर्छ द रेशियो अफ T1 and T1 to 2 लेखौं T1 to T2 is कति 3 केजी 3 केजीलाई तानेको छ 12 केजीले 12 केजीलाई तानेको छ 15 केजीले यसलाई 30 डिग्री पा यो M1 भयो यो M2 भयो यो M3 भयो यो T2 भयो यो T1 भयो है यो सर्फेसमा छ मैले टाँसिने टाँस्नु पर्छ ल अप्सन √3:2 1:√3 1:5 5:1 यो सर्फेसहरु फ्रिक्सनलेस छ हाम्रो T1 र T2 को रेशियो चाहिएको छ है यो चाहिँ T1 हो सुरुको अनि कति फोर्सले तानेछ सर थाहा छैन हामीलाई जस्ट T1 र T2 को रेशियो चाहियो एकदम इजी क्वेशन छ यो टेन्सन भनेको बुझ्छौ नि टेन्सन भनेको के हो त स्ट्रिङमा जसरी हाम्रो रिएक्सन हुन्थ्यो नि लिफ्टमा टेन्सन भनेको चाहिँ कुनै पनि वायर कुनै पनि स्ट्रिङ त्यसमा चाहिँ लाग्ने फोर्स त्यसले जहिले पनि त्यसमा झुन्डेको अब्जेक्टहरु छन् त्यसलाई आफूतिर तान्ने एउटा फोर्स हुन्छ त्यसलाई टेन्सन भनिन्छ जस्तै टेन्सन जहिले पनि सर हजुर सर है यो चाहिँ मुभ गर्छ कि मुभ गर्दैन अब यो मुभ हुन सक्छ किन भन्दा फ्रिक्सनलेस छ मुभ त भइहाल्छ नि मुभ भइसक्यो माथि फोर्स लागेपछि त हाम्रो टेन्सनमा पनि चाहिएको छ टेन्सन फर्स्ट टेन्सन र सेकेन्ड टेन्सनको रेशियो चाहिएको छ हामीलाई अरु केही चाहिएको छैन जस्तै एउटा कुरा याद गर मैले मानम यहाँनिर एउटा पोइन्ट अफ अट्याचमेन्टमा चाहिँ एउटा बक्स उठाए टेन्सन कहाँ लाग्छ यसको जहिले नि पोइन्ट अफ अट्याचमेन्टमा बक्स यहाँ गयो टेन्सन कति लाग्छ यति लाग्छ बक्स यहाँ गयो टेन्सन कहाँ लाग्छ पोइन्ट अफ अट्याचमेन्टमा बक्स माथि गयो टेन्सन कति लाग्छ जहिले पनि पोइन्ट अफ अट्याचमेन्टमा लाग्छ अब यसमा मेजर पोइन्ट अफ अट्याचमेन्ट जस्तै यसमा मेजर को छ यसमा हेर त एउटा बाहिरबाट लागेको फोर्स थाहा छैन हामीलाई के अननोन फोर्स छ यो फोर्सले तान्छ तानेपछि यसले यसलाई तान्यो ठीक छ पोइन्ट अफ टेन्सन कतै लागिरहेछ त योतिर लागिरहेछ अनि T2 फेरि यति लाग्नु पर्यो नि त यो फोर्स अप्लाइडको डाइरेक्सनमा हुन्छ टेन्सनको डाइरेक्सन त्यो त हामीले इजिली देखिरहेछौँ अब यता हेर सर अप्सन डी हो त अप्सन के भन्यो डी किन गिभ रिजन सर मैले सिम्पली सर T1 भनेको अब हाम्रो धेरै फोर्सलाई तानिरहनु परेको छ नि त 12 केजी र 15 केजी अब त्यो अभियसली धेरै हुने भयो अनि हाम्रो T2 भनेको सिर्फ 3 केजीलाई बी हो र अनि सो 1 भयो भनेर अनि सर 5:1 T1 ले कसलाई ताने हारे शीतल T1 ले सर M2 लाई पनि M3 लाई पनि ल त रे
T1 फोर्स हेर के T1 फोर्सले कोकोलाई तानिरहेको त M2 र M3 लाई तानिरहेको छ। सो यसको फोर्स चाहिँ केसँग इक्वल हुन्छ त भन्दाखेरि M2 को वेट, याद गर टेन्सन भनेको फोर्स है, याद गर है, वेट हैन यो, टेन्सन भनेको के हो फोर्स। भनेपछि यसले के गर्छ त यसको मासलाई पनि तान्छ र यतापट्टि M3 लाई पनि यसले तान्छ। ठीक छ। सो यसको चाहिँ M2 र M3 सँग यसको चाहिँ इक्वलेट हुनु भयो है। यसको एसिलेरेसन इम्पोर्टेन्ट छ है। अब हामीलाई एसिलेरेसन थाहा छैन है, यसको एसिलेरेसन के हुन्छ त्यो मान्यो हामीले। अब त्यसपछि गएर T2 के सँग हुन्छ ल भन त, 3 केजी सँग मात्र हुनु पर्यो नि, त्यो भनेको के हो M3 सँग हुनु पर्यो नि। दुईटैको एसिलेरेसन सेम किन हुन्छ, किन सेम फोर्स छ यसमा, सबैमा एउटै फोर्स लगायो नि त, त्यही कारणले यसको एसिलेरेसन सेम नै हुन्छ, फ्रिक्सनलेस छ यसमा। अब हामीले डिभाइड गरिदिन्छौँ। सो T1 बाइ T2 भनेको के आएर त माथिको A क्यान्सल भयो, M2 कति छ 12 केजी, M3 कति छ 3 केजी, M3 कति छ 3, सो कति आयो त 15/3। यो भने कति आयो 5:1 आयो। बुझ्यो, एकदम इजी छ। T1 ले कोकोलाई तान्यो 12 लाई र 3 लाई तान्यो, सो 15 भयो यतापट्टि, अनि T2 ले कोलाई तान्यो 3 केजी लाई तान्यो, सो यसको 3 मात्रै भयो। बुझ्यो? हजुर हजुर सर। कसैले केसेसमा नबुझेको भन है। ठिक छ यहाँसम्म है। अब हामी अरु क्वेशन गर्दा हुन्छ हैन? फेरि भन्दिनु न एकचोटी। ल सुन है सुशील, जस्तै T1 भनेको चाहिँ टेन्सन हो है। टेन्सन यो T1 ले कोकोले तानेछ हेर त, त्यसको पछाडी को छ M2 लाई पनि तानेछ, त्यसले M3 लाई पनि तानेछ नि। सो यसको भ्यालु चाहिँ M2 र M3 को मास र त्यसको एसिलेरेसन के भयो त डिपेन्ड गर्ने भयो कि। ठीक छ। जहिले फोर्स भनेको के हो मास इन्टु के हो त एसिलेरेसन हो यसमा। ठीक छ टेन्सन। अनि त्यहाँबाट यसको मास के इक्वल भयो त T1 को लागि 12 केजी र 3 केजी भयो। र T2 को लागि T2 ले कोलाई तानिरहा M3 लाई मात्र तानिरहेछ नि त, 3 भयो। अनि यसको रेशियो निकाल्दै हामीले, अनि त्यहाँबाट के आयो त्यसको 15/3 आयो, त्यो भनेको चाहिँ 5:1 आयो। बुझ्यो सुशील? हजुर सर। बुझेन भने भन है।